मलाई आज यस कार्यक्रममा कानुनी कुराको थोरै जानकारी गराइदिनु भई आफ्नो मन्तव्यसम्म राखिदिन हुन अनुरोध गर्नुभएको र यो अपर्च्युनिटी यो मौका दिनुभएकोमा खोपो कलेज र शारदामा क्याम्पसलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै लामो टाइम लिन्न, मलाई 5 मिनट्स टाइम भन्नुभएको छ, त्यसले गर्दा चाहिँ म आफ्नो कुरालाई थोरै जोडेर अनि भाइ बहिनीहरूलाई केही कुरा भन्छु। जस्तो हाम्रो पालामा चाहिँ एसएलसी भन्ने चलन थियो, एसएलसी दिएका विद्यार्थी हौ हामी चाहिँ। हामीले एसएलसी दिँदाखेरि चाहिँ हामीलाई ओहो तिमीहरूले त एसएलसी पास गरेछौ, एसएलसी दिइरहेछौ, यो त आइरन गेट हो, यो पास भएपछि त धेरै कुरा खुल्छ, धेरै कुरा इजी हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि हामीलाई पनि हो जस्तै लाग्थ्यो, ओहो आइरन गेट एसएलसी दिएको भनेको चाहिँ एकदमै त्यो बेलाको चाहिँ ठुलो अचिभमेन्ट हुन्थ्यो होइन। अनि हामीलाई चाहिँ त्यो आइरन गेट भनेपछि चाहिँ लाइफ इजी हुन्छ, अब चाहिँ थोरै सजिलो हुन्छ भन्ने खालको त्यो खालको बुझाइ चाहिँ हाम्रो दिमागमा भरिदिएको थियो। अनि त्यही अनुसार एसएलसी पनि पास गऱ्यौँ हामीले, तर एसएलसी दिइसकेपछिको लाइफ त्यति आइरन गेट कट्या जत्तिकै त्यो भने जति सजिलो चाहिँ रहेन रहेछ, अर्को त्यो जस्तै आइरन गेटहरू चाहिँ आइराख्दो रहेछ, जीवनभरि नै त्यो आउँछ आउँदो रहेछ, जीवन रहेसम्म आइरन गेटहरू आइराख्दा रहेछन्। अब एसई दिने भाइ बहिनीहरूलाई अहिले आइरन गेट भनेर चाहिँ भन्या छैन जस्तो लाग्छ, अहिले आइरन गेट भनेर त्यति एसएलसीलाई त्यति ठुलो इम्पोर्टेन्स चाहिँ दिएको छैन। तर मलाई चाहिँ के लाग्छ भने एभ्री गेट इज आइरन गेट होइन, एसएलसी सकेर 11 त्यो पनि आइरन गेट, 12 त्यो पनि आइरन गेट, त्यसपछि हामी जति जति गर्दै हेर्छौँ लाइफ झन् कम्प्लिकेटेड हुन्छ, झन् गाह्रो हुन्छ, अनि एभ्री गेट इज आइरन गेट। त्यही भएर हामी चाहिँ ढुक्क हुनुपर्ने अथवा अब चाहिँ सकियो भन्ने काहीँ पनि हुँदैन रहेछ। हामी चाहिँ एभ्री टाइम चाहिँ इक्जाम दिएर हुँदो रहेछौँ, एभ्री टाइम चाहिँ हामी एकदम इन्ट्याक्ट हुनुपर्दछ, के कुरा अगाडि आउँछ ह्याभ टु फेस होइन। त्यसले गर्दाखेरि चाहिँ एसी सकेपछि अब चाहिँ इजी नो, लाइफ कहिले पनि इजी हुँदैन, एकदम कम्प्लिकेटेड हुन्छ। तर त्यो कम्प्लिकेटेडलाई त्यो कुरालाई चाहिँ हामीले ग्रहण गर्न सक्नु पर्दो रहेछ, लिन सक्नु पर्दो रहेछ, फेस गर्न सक्नु पर्दछ, देन इट विल बी इजी, त्यसपछि चाहिँ यो एकदम सजिलो हुने रहेछ। अनि यसरी हामीले एसएलसी चाहिँ म के भन्छु भने मर्निङ सोज द डे भन्छ होइन, मर्निङ चाहिँ रहेछ है एसएलसी, एसएलसी मर्निङ चाहिँ रहेछ। अब हामी डेमा छौँ है, डेमा छौँ, डे मर्निङ सोज द डे भन्छ, हामीलाई मर्निङ एकदम खुलेको छ भने त्यो दिनको डे चाहिँ पुरा एकदम घाम लागेको राम्रो दिन हुन्छ भन्ने कुरा हामीले बुझ्या हुन्छौँ। बट समटाइम्स त्यो जुन एक्सपेक्ट गरेको हुन्छ त्यो हुँदैन, बिहान एकदम खुलेको दिन, बेलुका एकदम हुरी बतास आँधी अनेक कुरा आएर चाहिँ त्यो डे चाहिँ मर्निङले सो गरेको जस्तो नहुनसक्छ है। हो अबको डे चाहिँ तपाईँले मर्निङ राम्ररी बिताउनु भएको छ र त यहाँसम्म आइपुग्नु भएको छ, तर मर्निङ सोज द डे भने जस्तै सबैको लागि चाहिँ त्यो मर्निङ जसरी खुल्यो डे नखुल्न नि सक्छ, नखुल्ने धेरै कुराहरू हुनसक्छन् होइन, बाधाहरू हुनसक्छन्। ती विभिन्न बाधाहरूको कुरा गर्दा चाहिँ मैले यहाँ कानुनी कुराहरू गर्न चाहन्छु। जस्तो हाम्रो लागि, हाम्रो भाइ बहिनीहरूको लागि बाधा चाहिँ के हुनसक्छ भने लागु औषध दुर्व्यसन हुनसक्छ, त्यो हाम्रो लागि आधी हुने हुनसक्छ। त्यस्तै गरी साइबर क्राइम हुनसक्छ होइन, हामी अहिले एकदमै धेरै नेट इन्टरनेटको प्रयोग गर्छौँ, मैले मेरो मोबाइलमा जति चलाउन जानेको छु त्योभन्दा एकदमै धेरै, मैले एउटा 6, 7, इभन 10 क्लासको भाइ बहिनीलाई दिएँ भने मेरो मोबाइलमा यति धेरै कुरा उसले खोज्न सक्छ जुन मैले चाहिँ सोचेको पनि छैन, त्यो लेभलको भाइ बहिनी हुनुहुन्छ हाम्रो समाजमा अहिले। अनि त्यसले गर्दा त्यो साइबर युज भयो भने इट इज ओके, तर त्यो मिसयुज भयो भने चाहिँ इट विल बी क्राइम है। त्यसले गर्दा चाहिँ त्यो पनि हाम्रो लागि डेको आँधीबुढी हुनसक्छ। अनि त्यस्तै गरी अहिले हाम्रो भाइ बहिनीहरू एकदमै धेरै यौन दुर्व्यवहारमा, यौनजन्य अपराधहरूमा चाहिँ जानेर नजानेर विभिन्न तरिकाले फस्ने गरेका छन्, पढ्ने गरेका छन्। यस्ता कुराहरू चाहिँ हाम्रो मर्निङलाई जति साइनिङ मर्निङ थियो त्यसलाई चाहिँ त्यो नहुन सक्ने बनाइदिन सक्छ। अबको डे चाहिँ हामीले त्यो कुराहरूमा विचार गर्नुपर्ने हुनसक्छ। अपराध भनेको कुरा के हो त? अपराध भनेको कुरा कानुनले गर भनेको कुरा नगर्ने र नगर भनेको कुरा चाहिँ गर्नु अपराध हो भन्छ होइन, कानुनले यो यो गर है भनेको कुरा चाहिँ नगर्ने अनि नगर है भनेको कुराहरू चाहिँ गरियो भने अपराध हुनसक्छ। जस्तै हामीलाई कानुनले के भनेको छ त, लागु औषध दुर्व्यसनमा नफस, इन्टरनेटको प्रयोग गर, युज गर, मिसयुज नगर भनेको छ होइन, तर हामीले मिसयुज गऱ्यौँ
होइन गर भने चाहिँ गरेनौ नि त भनेपछि त्यो अपराध भयो, र कहिलेकाहीँ नगर भन्ने कुरा गर्यो भने जस्तो गर भन्ने कुरा नगर्दा पनि त्यो अपराध हुन्छ। जस्तै हामीले कतै क्राइम भइरहेको देखिरहेछौँ भने हामीलाई लले के भन्छ भनेदेखि त्यस्तो देखियो भने एउटा नागरिक भएको हिसाबले तपाईँले त्यो इन्फर्म गरिदिनुपर्छ है, भनिदिनुपर्छ है सम्बन्धित निकायलाई। त्यसो भनिदिनु भयो भने चाहिँ तपाईँले कानुन बमोजिमको काम गर्नुभयो भन्छ, तर ए म परेको छैन मैले गरेँ होइन मलाई केही मतलब भनेर हामी त्यसलाई व्यवस्था गऱ्यौँ भने तपाईँले नभनिदिएको कारणले तपाईँले त्यहाँ इनिसिएसन नलिएको कारणले त्यो न न यदि तपाईँले भनिदिनु भएको भए त्यो घटना नघट्न सक्थ्यो होला नि त होइन, त्यो नगरिदिनु भएको कारणले त्यो क्राइम त्यहाँ चाहिँ स्टप भएन, इमिडिएट त्यहाँ सुरक्षा निकाय पुग्न सकेन, जसको कारणले चाहिँ त्यहाँ त्यो घटना घट्यो भन्ने कुराहरू पनि हुनसक्छन्। त्यो गर्नुभयो भने होला त्यो तपाईँले नभन्दा कारणले तपाईँलाई त्यो अपराध भयो भनेर कुनै सजाय नहोला, तर घटना घट्यो अपराध त भयो नि होइन, त्यसले गर्दा त्यसलाई पनि हामी कानुनले नगर भनेको काम गर भन्ने काम नगर भयो भने चाहिँ अपराध हुन्छ भन्ने कुरा गर्छ। यसरी मैले लागु औषध, साइबर क्राइम र यौनजन्य दुर्व्यवहारका कुरा गर्दाखेरि यो भाइ बहिनीलाई किन मैले यो कुरा गर्न जरुरी छ भन्दाखेरि सबभन्दा धेरै दुर्व्यसनमा पर्ने यो क्राइम गर्ने अनि त्यसपछि यस्तो खालको अपराधमा पर्न सक्ने एज भनेको चाहिँ यो एज ग्रुप हो, यो भाइ बहिनीको ग्रुप हो। यो भाइ बहिनीहरू कहिलेकाहीँ साथी साथीको लैलैमा कहिलेकाहीँ नजानिँदो हिसाबले अपराध भनेकै थाहा नभएको कारणले होइन कहिलेकाहीँ चाहिँ के हुन्छ त गरी हेरौँ न भनेर अन्जानमा र कहिलेकाहीँ जानेर पनि यस्ता खालका अपराधमा परिरहेका हुन्छन्। त्यसले गर्दा यो एजको भाइ बहिनीको जुन खालको मनस्थिति हुन्छ, जुन खालको मनोविज्ञान हुन्छ, जुन खालको उहाँहरूको चाहिँ बिहेभियर हुन्छ, त्यो कुराले गर्दाहरू कारणले चाहिँ उहाँहरू जान अन्जानमा कहिलेकाहीँ जानेर कहिलेकाहीँ अन्जानमा पनि यस्ता खालका दुर्व्यसनीहरूमा अनि साइबर क्राइमहरूमा अनि त्यसपछि यौन दुर्व्यवहारहरूमा चाहिँ अन्जानमा परिरहेका हुन्छन्। जस्तो साइबर क्राइमको कुरा गर्दाखेरि हामीले कसैलाई मेसेज लेख्छौँ, त्यो लेखेको कुरा चाहिँ डिलिट गरिदिन्छौँ, हामीले नराम्रो कुरा जेपिटी च्याट गरिदिन्छौँ, जेपिटी मेसेज लेखिदिन्छौँ साथीहरूलाई, त्यो डिलिट गरिदिन्छौँ अनि के सोच्छौँ त्यसले मात्रै पढ्यो अनि त्यसपछि त छैन डिलिट गरिहाल्यो सकिहाल्यो के हुन्छ र भनेर हामी सोच्छौँ। तर तपाईँले जब नेट इन्टरनेटमा त्यो कुरा इन्क्लुड गर्नुहुन्छ, राख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, लेख्नुहुन्छ, त्यो कुरा चाहिँ कहिले पनि डिलिट हुँदैन, त्यो काहीँ न काहीँ स्टोर भएर बसेको हुन्छ होइन। यदि तपाईँ इन्भेस्टिगेसनमा पढ्नुभयो भने त्यो खोजेर के रहेछ त भनेर निकाल्छ है। त्यसले गर्दा चाहिँ मसँग पनि डिलिट भयो, मैले पठाएकोले पनि डिलिट गरिदिएँ, अब इट्स ओके सक्यो भनेर चाहिँ कहिले पनि सकिँदैन, त्यसलाई चाहिँ हामीले रिड गरिरहेको हुन्छौँ, आवश्यक पऱ्यो भने त्यसलाई निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि अन्जानले गर्दाखेरि पनि त्यस्तो खालका कुराहरू आइरहेको हुन्छ। त्यसले गर्दा हामीले विचार गर्नुपर्छ कि हामी कुन ठाउँमा छौँ, कुन खालका कुराहरू गरिरहेछौँ, कुन खालका कामहरू गरिरहेका छौँ, जसको कारणले चाहिँ म पढ्छु कि पढ्दिनँ अथवा पढिहालेँ भने पनि एकदमै विचार गर्नुपर्छ, सोच्नुपर्छ। 18 वर्षभन्दा मुनिकालाई हामी भाइ बहिनी भन्छौँ, 18 वर्षभन्दा मुनि रहेछ भने त्यसको क्राइमको भार हेरेर सजाय कम हुने कुराहरू होला, तर सजाय कम हुने मात्रै हो नहुने भन्ने त हुँदैन होइन। जब हामी कुनै सजायमा परिसक्छौँ त्यसको रेकर्ड रहन्छ हाम्रो पुलिसमा, अनि रेकर्ड रखिसकेपछि तपाईँलाई हरेक कुरामा त्यो कुराले अस्तिलो गर्छ है। विदेश जानु पऱ्यो पुलिस रिपोर्ट चाहिन्छ तपाईँहरूलाई होइन, यहीँ कतै सरकारी जाइरहनु पऱ्यो पुलिस रिपोर्ट चाहिन्छ तपाईँलाई, यहीँ अलि राम्रो कम्पनीमा जब गर्नु पऱ्यो पुलिस रिपोर्ट चाहिन्छ तपाईँलाई, यस्तै ठुल्ठुला कलेजहरूमा तपाईँ टिचरै बन्नुहुन्छ भने पनि त्यहाँ पनि तपाईँलाई पास हिस्ट्री के छ हेर्नुपर्छ भने त्यो सबै कुरा चाहिँ हाम्रो पुलिस रिपोर्टमा क्लियरेन्स छ कि छैन, पुलिस रिपोर्टमा के छ त यसको हिस्ट्री भनेर हेर्छौँ। जब हाम्रोमा तपाईँहरू पढिसक्नुहुन्छ, कोही एकजना पढ्नुहुन्छ भने उहाँको सबै कुरा चाहिँ रेकर्ड हुन्छ, अनि त्यो रेकर्डको आधारमा यो मान्छे चाहिँ यो केसमा यसरी पढ्नु भएको थियो है भनेर भनेपछि तपाईँलाई ती सबै गेटहरू बन्द हुन सक्छन् जबसम्म त्यो कुराबाट तपाईँ क्लियर हुनुहुन्न। त्यसले गर्दा हाम्रो भाइ बहिनीहरू जानेर नजानेर अन्जानमा अथवा साथीको लैलैमा लागेर यस्ता विभिन्न क्राइमहरूमा पर्न सक्नुहुन्छ हो। यो एजमा हामीलाई हरेक कुरा गरौँ गरौँ लाग्छ, सबै कुरा मनपर्छ, कसैले मिठो खाए पनि खाउँ खाउँ लाग्छ, राम्रो लाए पनि लाउँ लाउँ लाग्छ। आज म युनिफर्ममा उभिएको यहाँ देख्नु भएको छ, पुलिस बनाउँ बनाउँ लाग्यो होला तपाईँहरूलाई होइन, लाग्या छ
हो यो एजै त्यही हो, जे देख्यो त्यही नै राम्रो लाग्छ। त्यसले गर्दा तपाईँको गोल चाहिँ के छ, मलाई यहाँ देखेर पुलिस बन्नुहोस् भन्दिनँ म, तपाईँको गोल चाहिँ के छ त्यो गोलमा चाहिँ अडिग भएर बस्नुहोस्, टिकेर बस्नुहोस्, त्यो गोल प्राप्त गर्नको लागि के गर्नुपर्छ त्यो कुरा चाहिँ एकदम नै लागि परेर गर्नुहोस्। अघि भर्खर यहाँ सरले भन्नुभएको थियो मलाई, नो इफोर्ट नो लक, ए लकै छैन, नो, तपाईँले इफोर्ट गर्नुभयो भने लक हुन्छ नै है, इफोर्ट नै नगरी लक मात्रै खोज्नु भयो भने चाहिँ नेभर, त्यो कहिले पनि हुँदैन। इफोर्ट गर्नुहोस्, लक आफै घुमेर आउँछ है, त्यो इफोर्ट र सँगसँगै लक पनि होला, इफोर्ट भएपछि लक हुन्छ नै। त्यसले गर्दा चाहिँ अरू कुरा अब धेरै कुरा नभनिकन यी टपिकहरूमा जस्तो साइबर क्राइममा अनि त्यसपछि यौनजन्य दुर्व्यवहारमा अनि त्यस्तै गरी अन्य अपराधमा हामीले भन्न खोज्यौँ भने त 2-3 घन्टा पनि हामी भन्न सक्छौँ। त्यसको लागि चाहिँ म सरलाई अबको नयाँ स्टुडेन्टहरूलाई चाहिँ एक दुईवटा क्लासै राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु यही मञ्चबाट। यति भन्दै म हाम्रो नयाँ भाइ बहिनीहरू जो यस स्कुल यस कलेजलाई स्कुललाई एकदम विश्वास गरेर आउनु भएको छ, त्यही भएर त यो जमात छ, मोर देन 1200 होइन त सर, मोर देन 1200 स्टुडेन्ट, नट अ जोक होइन, त्यो विश्वास गरेर आउनु भएको छ। यो विश्वास हाम्रो यो खोपो कलेज र शारदा कलेजले पक्कै पनि नटुटाइकन हिजो जुन खालको इन्भाइरोमेन्ट थियो त्योभन्दा अझ स्ट्रङ इन्भाइरोमेन्ट, त्योभन्दा स्ट्रङ एजुकेसन दिनुहुनेछ भन्ने उहाँलाई पनि कार्य सफलताको लागि शुभकामना दिँदै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल उज्जवल भविष्यको लागि यही मञ्चबाट प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।